अब आज भर्खरै हाम्रो मन्त्रीपरिषदको बैठक सम्पन्न भएको छ। यो बैठक मुख्यतः अलि आकस्मिक रूपले पनि बोलाइएको हो र यसमा खास गरेर 2080/9/13 का दिन ललितपुर जिल्ला ललितपुर महानगरपालिका वार्ड नम्बर 8 बालकुमारीमा भएको घटनाका बारेमा निष्पक्ष र वस्तुगत छानबिन गर्न एउटा आयोग गठन गर्ने भन्ने उद्देश्य यो बैठक बोलाइएको हो र त्यसमा एउटा जाँचबुझ आयोग बनाइएको छ र आयोगमा उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा आयोग बनेको छ र यसमा पूर्व एआइजी अरुण बिसी र गृहका सहसचिव नारायण प्रसाद भट्टराई रहनु भएको छ र यो आयोगलाई एउटा स्पष्ट टिओआर दिएको छ। उक्त घटनामा भएको मानवीय भौतिक लगायतका अन्य क्षतिको विवरण अध्ययन विश्लेषण गर्ने उक्त घटनाको कारण र उक्त स्थानमा गरिएको सुरक्षा प्रबन्ध तथा सुरक्षा योजनाको अध्ययन गरी त्यसमा भएका कमी कमजोरी पहिचान गर्ने बालकुमारी घटनासँग सम्बन्धित व्यक्ति पदाधिकारी एवं निकायको भूमिकाका बारेमा अध्ययन गर्ने र दोषी देखेका जो कोहीलाई पनि कारवाहीको सिफारिस गर्ने र आगामी दिनमा यस प्रकारका घटना घट्न नदिन आवश्यक सुझावहरू पेस गर्ने भनेर यो टिओआर सहित यो उच्च अदालतका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा यो आयोग गठन भएको छ र यो आयोगलाई एक महिनाको कार्यादेश दिएको छ र एक महिनाको कार्यादेश दिइसकेपछि उहाँहरूले यसमा आफ्नो सबै सुझाव सहितको यथार्थता के हो भन्ने कुरा छानबिन गरेर बुझाउनुहुनेछ। त्यसपछि सरकारले आवश्यक कदम चाल्नेछ। आजदेखि यसको कार्यादेश